दर्शकबिन समर्थक सहित निर्वाचन कार्यालयतर्फ लागि बालेन झापा क्षेत्र नम्बर 5 बाट उनी उड्दैछन्। प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिन आएका बालेन हजारौं समर्थक सहित उम्मेदवारी दर्ता गराउन निर्वाचन अधिकृतको कार्यालयतर्फ अगाडि बढेका छन्। दमक नगरपालिका वडा नम्बर 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले मनोनयन दर्ता गराएका छन्। सोमबार मधेसको राजधानी जनकपुरमा रासपाका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछाने सहितले परिवर्तित उद्घोष सभा गरे, जसले अब मधेसलाई पनि चुनावतिर होमेको छ। उद्घोष सभामा बालेन्द्रलाई हेर्न आउनेको ठूलो भिड थियो। त्यो कुराको पुष्टि दर्शकबाट बालेन जिन्दाबाद, अब के वार बालेन सरकार लगायतका नारा लगाएकोले पनि पुष्टि गरेको छ। बालेनले पनि मैथिली भाषामै भाषण गरेर मधेसको छोरो पहिलो पटक प्रधानमन्त्री बन्न लागेको दावी गरे। त्यसका लागि रासपामा मतदान गर्न उनले आग्रह समेत गरे। रासपामा प्रवेश गरेपछि पहिलो पटक सार्वजनिक मञ्चमा उक्लिएर बोलेका बालेनले मैथिली भाषामा भाषण गर्दा दर्शक उत्साहित देखिए। यता सभापति लामिछानेले पनि मधेसको छोरो प्रधानमन्त्री बनाउन आफूले नै ठूलो त्याग गरेको बताउँदै बहुमत ल्याएपछि बालेन प्रधानमन्त्री बन्ने विश्वास दिलाए। यसपटक प्रधानमन्त्रीको उम्मेद्वार पनि मधेसी नेता बालेनलाई बनाएर भोट तान्ने रणनीति रासपाले बनाएको छ। मधेसको महोत्तरी पुर्ख्यौली घर भएका उनी काठमाडौँमै जन्मे हुर्केर यहाँको मेयर भएका हुन्। मधेससँग पुर्ख्यौली साइनु भएका उनलाई रासपाले मधेसको छोरो र सान भन्दै प्रचार गरिरहेको छ। शक्ति आर्जनकै लागि रासपाले मधेसलाई प्राथमिकता दिए पनि बालेन भने झापा क्षेत्र नम्बर 5 बाट उड्दैछन्। त्यसकारण मधेसबाट रासपाले कस्तो परिणाम ल्याउँछ चासोको विषय बनेको छ। मधेसमा बालेनको सम्भावना राम्रो छ, तर केपी ओलीलाई हराएर नेपाली जनताको सपना साकार पार्नु छ। यसैका लागि बालेन झापा झरेका हुन्। प्रतिनिधि सभा निर्वाचन 2082 को प्रत्यक्ष तर्फका लागि आज देशभर उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले देशभरका 165 वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरेको छ। 21 फागुनमा हुन गइरहेको निर्वाचनमा लामो राजनीतिक विरासत बोकेको नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा भने प्रतिस्पर्धामा हुने छैनन्। उनले गए मध्यरातमा आफू निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी गराउँदछु। देउबाका स्वकीय सचिव भानु देउबाले राति 12:15 बजे प्रेस नोट जारी गरेर भनेका छन्। पूर्व प्रधानमन्त्री देउबा 2048 सालको निर्वाचनदेखि लगातार कांग्रेसका तर्फबाट डडेलधुराबाट निर्वाचित हुँदै आएका थिए। जेनजी आन्दोलनका क्रममा सांघातिक आक्रमणमा परि घाइते भएका देउबाले अन्तिम पल्ट निर्वाचनमा प्रतिस्पर्धा गर्ने चाहना समेत राखेका थिए। उनको चाहना अनुसार नै कांग्रेसको जिल्ला कार्य समितिले उम्मेद्वारका लागि एकल सिफारिस पनि गरेको थियो। तर कांग्रेसको दोस्रो विशेष महाधिवेशनका कारण चुलिएको विवादपछि देउबा निर्वाचन नलड्ने मनस्थितिमा पुगेका हुन्। कांग्रेस नवनिर्वाचित सभापति गगन कुमार थापाको सरलाई 4 बाट उठ्ने भएका छन्। उनी काठमाडौँ 4 बाट निर्वाचन लड्दै आएका थिए। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 बाट निर्वाचन लड्दैछन्। उनी यसअघि पनि सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। गत निर्वाचनमा एमाले अध्यक्ष ओली 52,319 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्दी कांग्रेस नेता खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका थिए। कांग्रेस तत्कालीन समयमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग चुनावी तालमेलमा थियो। एमालेलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सघाएका थिए। ओली निर्वाचित क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुरेश कुमार पोखरेल 11,759 मतसहित तेस्रो भएका थिए। अहिले ओलीलाई रासपाबाट बालेन शाहले चुनौती दिने भएका छन्। रासपा उनलाई भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा गएको छ। बालेन आइतबार मात्रै काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा गरेर चुनावी अभियानमा होमिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी विद्रोहको उद्गम थलो रुकुम पूर्वबाट निर्वाचन लड्ने भएका छन्। निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्न उनी जिल्ला पुगिसकेका छन्। प्रतिनिधि सभा निर्वाचन 2079 मा प्रचण्ड गोर्खा 2 बाट निर्वाचित भएका थिए। तत्कालीन समयमा उनलाई कांग्रेस र एकीकृत समाजवादीले सघाएका थिए। प्रचण्ड गोर्खा 2 बाट 26,109 मतसहित
विजयी हुँदा दोस्रो भएका रासपा नेता कविन्द्र बुर्लाकोटीले 12,639 मत प्राप्त गरेका थिए। एमालेका अब्दुल सलाम मिया 7,395 मतसहित तेस्रो भएका थिए। गत निर्वाचनमा उदाएको रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने चितवन 2बाट प्रतिस्पर्धा गर्दैछन्। प्रतिनिधि सभा निर्वाचन 2079 मा, उपनिर्वाचन 2080 मा समेत गरेर उनी यही क्षेत्रबाट निर्वाचित भएका थिए। सञ्चार कर्म छोडेर पहिलो पल्ट संसदीय निर्वाचनमा उत्रिँदा लामिछाने 2079 मा 49,300 मतसहित शानदार जित निकालेका थिए। उक्त निर्वाचनमा काङ्ग्रेसका निवर्तमान कोषाध्यक्ष उमेश श्रेष्ठले 14,988 मतका साथ दोस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। दोहोरो नागरिकता सम्बन्धी मुद्दामा लामिछाने निलम्बनमा परेपछि 2080 सालमा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा 53,186 मतसहित दोस्रो पल्ट विजयी भएका थिए। उपनिर्वाचनमा काङ्ग्रेसले युवा नेता जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। उनी 11,214 मतसहित दोस्रो भएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट प्रतिनिधि सभा निर्वाचन लड्दैछन्। गत निर्वाचनमा उनले पूर्व प्रधानमन्त्री प्रचण्डका लागि निर्वाचन क्षेत्र खाली गरिदिएका थिए। उनले यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको चुनाव चिन्हमा उम्मेदवारी दिने निर्णयमा पुगेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका थिए। गोर्खा 2 मा काङ्ग्रेसले प्रकाश चन्द्र दवाडी र नेकपाले युवा नेता लेखनाथ नेउपानेलाई उम्मेद्वार बनाएको छ। एमालेबाट आपराधिक पृष्ठभूमिका चक्रे मिलन उम्मेद्वार बनेका छन्। रासपाले यो क्षेत्रमा गत निर्वाचनकै उम्मेद्वार कविन्द्र बुर्लाकोटीलाई दोहोर्याएको छ। जेनजी आन्दोलन पछि गठित सरकारका 3वटा मन्त्रालय हाँकेका कुलमान घिसिङ काठमाडौँ 3बाट पहिलो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, भौतिक प्रवाह र शहरी विकास मन्त्रालय सम्हाल्दै आएका घिसिङले 23 पुसमा राजीनामा दिएका थिए। मन्त्री रहेकै समयमा आफ्नो संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गरेका घिसिङले 14 पुसमा रासपासँग एकता गरेका थिए। एकतापछि उनले रासपामा पहिलो वरियताको उपसभापतिको जिम्मेवारी पाएका थिए। तर पछि घिसिङले रासपासँगको एकता भङ्ग भएको घोषणा गरेर उज्यालो नेपाल पार्टीलाई अघि बढाएका थिए। उता धरान उपमहानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर हर्क साम्पाङ सुनसरी 1बाट निर्वाचन लड्दैछन्। उनी आफ्नै नेतृत्वमा रहेको सम संस्कृति पार्टीको चुनाव चिन्ह माटोबाट निर्वाचन लड्न लागेका हुन्। निर्वाचन लड्न भन्दै साम्पाङले 4 माघमा पदबाट राजीनामा दिएका थिए। स्थानीय तह निर्वाचन 2079 मा साम्पाङ 20,821 मतसहित धरान उपमहानगरपालिकाको प्रमुखमा विजयी भएका थिए। उनी लौरो चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वार बनेका थिए। उक्त निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार किशोर राई 16,059 मतसहित दोस्रो र एमाले उम्मेद्वार मञ्जु कुमारी सुवेदी 12,825 मतसहित दोस्रो भएका थिए। पूर्व प्रधानमन्त्री प्रचण्ड पुत्री रेणु दाहाल चितवन 3बाट चुनावी प्रतिस्पर्धामा उत्रिँदैछन्। उनी भरतपुर महानगरपालिकाकी निवर्तमान प्रमुख हुन्। दाहालले प्रचण्ड संयोजकत्वको नेकपाबाट निर्वाचन लड्न महानगरपालिका प्रमुखबाट राजीनामा दिएकी थिइन्। स्थानीय तह निर्वाचन 2079 मा दाहाल 52,028 मतसहित महानगरपालिका प्रमुखमा विजयी भएकी थिइन्। उनका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार विजय सुवेदीले 39,582 मत पाएका थिए। काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेल 14,728 मतका साथ तेस्रो भएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2बाट उठ्दैछन्। उनी गत निर्वाचनमा पनि यही क्षेत्रबाट चुनाव लडेका थिए। उनले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई हराएका थिए। जसपा नेपालका उपेन्द्र यादव चाहिँ उपचुनावमा 12 पुगेका थिए। यसपटक सप्तरी 3 मा नै लड्ने तयारी गर्दैछन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन यसअघि नै उनले चुनाव जित्दै आएको क्षेत्र झापा 3बाट उठ्दैछन्। राप्रपाका कमल थापा काठमाडौँ 5बाट उम्मेद्वार बन्दैछन्। एमालेका महासचिव शङ्कर पोखरेल दाङ 2बाट उठ्दैछन्। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5 मा उठ्दैछन्। यो क्षेत्रमा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि उम्मेद्वार बन्दैछन्। दर्शकबिन हामीले समाचार स्रोतका लागि विभिन्न अनलाइन मिडियालाई लिएका छौँ। तपाईले हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।